डियर स्टुडेन्ट्स, आज हामी क्लास 12 को कम्पनी फाइनल अकाउन्ट च्याप्टरको केही हिडन एडजस्टमेन्ट्सहरूको बारेमा डिस्कस गर्नेछौँ है। अब यी हिडन एडजस्टमेन्ट्सहरू भनेका के हुन् अनि यिनीहरूको चाहिँ हामीले फाइनल अकाउन्टमा कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ अब यहाँ हामी डिटेलमा डिस्कस गर्नेछौँ है। ओके, हेर्नुहोस् त, हिडन एडजस्टमेन्ट भनेका चाहिँ त्यस्ता एडजस्टमेन्ट्सहरू हुन् जसलाई चाहिँ एडजस्टमेन्टमा अलग नदेखाएर चाहिँ ट्रायल ब्यालेन्समै कुनै न कुनै हिन्ट दिएको हुन्छ हामीलाई। त्यो हिन्टलाई हामीले आइडेन्टिफाई गरेर त्यसको फेरि फाइनल अकाउन्टमा एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ है। जस्तै एउटा हिडन एडजस्टमेन्ट्सको इक्जाम्पल हेर्नुहोस् त, के छ, प्लान्ट यहाँ के दिएको छ, डेट दिएको छ। प्लान्टको पछाडि के दिएको छ, डेट दिएको छ। अनि त्यसपछि डेप्रिसिएसन एट द रेट 10% पर एनम भनेर एडजस्टमेन्टमा इन्फर्मेसन पनि दिएको छ है हामीलाई। अब यसको मतलब के भयो भन्दाखेरि हेर्नुहोस् त, हामीले एक अकाउन्टिङ इयरको लागि हामी के गर्छौँ, फाइनेन्सियल स्टेटमेन्ट्स तयार पार्छौँ होइन। सपोज यो अकाउन्टिङ इयर चाहिँ 1 वैशाख 2080 देखि 31 चैत्र 2080 सम्मको यो हाम्रो अकाउन्टिङ इयर छ है। अब यहाँ 31 चैत्र 2080 को दिन यो डेटमा चाहिँ हामी के बनाइरहेछौँ त, फाइनल अकाउन्ट बनाइरहेछौँ। के बनाइरहेछौँ, फाइनल अकाउन्ट्स बनाइरहेछौँ है। अब हेर्नुहोस् त, हामीलाई प्लान्ट भनेर डेटमा के दिएको छ, यहाँ अगाडि ब्र्याकेटमा के दिएको छ, 1 जुलाई 2080 को भनेर ब्र्याकेटमा दिएको छ भनेपछि यसको मतलब के भयो त, जुन हाम्रो प्लान्ट छ नि, त्यो प्लान्ट चाहिँ कहिले पर्चेज गरिएको हो त, प्लान्ट चाहिँ 1 जुलाई 2080 को दिन पर्चेज गरिएको हो भन्ने कुरा बुझिने भयो है यो इन्फर्मेसनबाट। अब यसबाट हामीले यो डेप्रिसिएसन क्यालकुलेसन गर्नको लागि हेर्नुहोस् त, मसँग प्लान्ट यो सालमा मसँग प्लान्ट 1 सालकै लागि रह्यो कि 6 महिनाको लागि मात्र रह्यो भन्नुहोस् त। मैले प्लान्टलाई यो सालमा 1 सालको लागि युज गरेँ कि 6 महिनाको लागि मात्र युज गरेँ। मैले प्लान्टलाई यो सालमा 6 महिनाको लागि मात्र युज गरेँ होइन। त्योभन्दा पहिले त मसँग यो प्लान्ट छँदै थिएन नि। अब मैले डेप्रिसिएसन क्यालकुलेसन गर्नको लागि म कति महिनाको डेप्रिसिएसन क्यालकुलेसन गर्ने भए त, पुरै 1 सालको डेप्रिसिएसन क्यालकुलेसन गर्ने भए कि 6 महिनाको मात्र डेप्रिसिएसन क्यालकुलेसन गर्ने भए। म 6 मन्थको मात्र डेप्रिसिएसन क्यालकुलेसन गर्ने भयो। अब कति हुने भयो भन्नुहोस् त, प्लान्टको भ्याल्यु कति छ ब्यालेन्स सिटमा र ट्रायल ब्यालेन्समा 1 लाख दिएको छ, त्यसको 10% चाहिँ 1 सालको डेप्रिसिएसन भयो। अब मलाई 6 महिनाको डेप्रिसिएसन क्यालकुलेट गर्नुपर्दाखेरि म 6 × 6 / 12 गर्ने भयो। अर्थात् 1 लाखको चाहिँ मेरो प्लान्टको भ्याल्यु थियो, त्यसमा चाहिँ 10% मेरो डेप्रिसिएसन थियो, यो चाहिँ 1 सालको थियो होइन। अब 1 महिनाको गर्दाखेरि के हुने भयो त, / 12 गर्ने भयौँ होइन। अनि 6 महिनाको गर्दाखेरि × 6 गर्ने भयौँ त कति आउने भयो भन्नुहोस् त, कति आउने भयो, 5000 आउने भयो है। कति आउने भयो, 5000 आउने भयो। 6 × 2 = 12 अनि त्यसपछि के हुन्छ, अब यो 10%ले काट्दाखेरि कति हुने, 5% हुने भयो नि। त 1 लाखको 5% कति हुने भयो त, 5000 हुने भयो। यसरी म डेप्रिसिएसन क्यालकुलेसन गर्ने भयो है। अब यदि ट्रायल ब्यालेन्समा हामीलाई डेट दिएको छ भनेपछि त्यो डेटको मतलब के हो त, त्यो डेटमा चाहिँ ट्रायल ब्यालेन्समा एसेटको ब्र्याकेटमा डेट दिएको छ भनेपछि त्यो डेटको मतलब के हो त, त्यो डेटमा चाहिँ एसेट पर्चेज गरिएको भनेर बुझ्नु पऱ्यो। अनि त्यो डेटको पछाडि, त्यो डेटभन्दा पछाडि के भन्छ, त्यो डेट पछि चाहिँ हामीले के गर्नु पर्यो त, त्यो जस्तै यहाँ हामीले पर्चेज गरेका छौँ नि, अब यसपछिको चाहिँ के भन्छ टाइमको लागि चाहिँ मैले डेप्रिसिएसन क्यालकुलेसन गर्नु पऱ्यो है। एउटा चाहिँ हाम्रो हिडन एडजस्टमेन्टको इक्जाम्पल यो थियो। ओके, अर्को चाहिँ हिडन एडजस्टमेन्टको इक्जाम्पल के छ त्यसको पनि एनालिसिस गरौँ। हेर्नुहोस् त, अर्को हिडन एडजस्टमेन्ट्सको इक्जाम्पल के छ, गुडविल भनेर लाइफ 10 इयर दिएको छ है। के दिएको छ, गुडविल भनेर यसको लाइफ कति दिएको छ त, लाइफ 10 इयर भनेर ब्र्याकेटमा दिएको छ। लाइफ 10 इयर भनेर ब्र्याकेटमा दिएको छ। अनि अमाउन्ट कति दिएको छ त, 1 लाख दिएको छ। अब यो लाइफ 10 इयर भनेर जुन ब्र्याकेटमा दिएको छ नि, यसको मतलब के हुने हो त, के भयो त, जुन गुडविलको 1 लाखको भ्याल्यु छ नि, यो 10 लाखसम्म मात्र यसको भ्यालिडिटी छ। 10 लाखपछि हाम्रो यो गुडविल रहने होइन भनेको है। 10 सालपछि चाहिँ यो हाम्रो गुडविल रहने होइन भनेको है। 10 सालपछि यो गुडविलको भ्याल्यु कति हुने हो त, 0 हुने हो। त अब हरेक साल मैले के गर्नु पर्यो, यो गुडविलको भ्याल्युलाई घटाउनु पऱ्यो नि। अब कसरी घटाउने भयो भन्दाखेरि हेर्नुहोस् त, अब डेप्रिसिएसन निकालेको जस्तै म अमोर्टाइजेसन, गुडविलमा पनि डेप्रिसिएसन जस्तै गुडविलको भ्याल्यु पनि के हुन्छ, घट्छ है। हरेक साल हामी के गर्छौँ, गुडविलको भ्याल्युलाई घटाउँछौँ, त्यसलाई हामी के भन्छौँ, अमोर्टाइजेसन भन्छौँ। के भन्छौँ, अमोर्टाइजेसन भन्छौँ है।
अब टेन्जिबल एसेटको भ्यालु घट्नुलाई हामी डेप्रिसिएसन भन्छौँ भने इन्टेन्जिबल एसेटको भ्यालु घट्नुलाई हामी के भन्छौँ अमोर्टाइजेसन भन्छौँ है। अमोर्टाइजेसन तथा राइट अफ पनि भन्छौँ यो इन्टेन्जिबल एसेट तथा फिक्टिसियस एसेट्सको भ्यालु घटाउनलाई। त स्पेसिफिकली हामी इन्टेन्जिबल एसेटको भ्यालुलाई घटाउनलाई हामी अमोर्टाइजेसन भन्छौँ है। अब हेर्नुहोस् त 1 लाखको गुडविल थियो है, त्यो चाहिँ 10 सालपछि जिरो हुने हो भनेपछि हेर्नुहोस् त हरेक सालमा मैले कति डेप्रिसिएसन अमोर्टाइजेसन लगाउनु पर्यो त। 1 लाख डिभाइड 10,000 गर्दाखेरि कति आउने भयो त 10,000 आउने भयो। कति आउने भयो 10,000 आउने भयो। यसरी मैले हरेक साल गुडविलको भ्यालुलाई 10,000 ले के गर्दाखेरि घटाउँदाखेरि 10,000 के गर्दाखेरि गुडविलको भ्यालु घटाउँदाखेरि मेरो गुडविलको भ्यालु 10 सालपछि कति आउने भयो त जिरो आउने भयो। हेर्नुहोस् त गुडविल आज कति छ 1 लाख छ है। 1 सालपछि कति हुने हो यो 10,000 ले घट्ने हो नि, 10,000 ले के हुने हो घट्ने हो। त्यसपछि कति रहने हो 90,000 रहने हो है। फेरि अर्को साल पनि 10,000 ले घट्ने हो, त्यसपछि कति रहने हो 80,000 रहने हो है। त्यसपछि पनि 10,000 ले घट्ने हो त कति रहने हो 70,000 रहने हो। त्यसपछि पनि 10,000 ले घट्ने हो, त्यसपछि कति रहने हो 60,000 रहने हो। त्यसपछि पनि 10,000 ले घट्ने हो कति रहने हो 50,000 रहने हो। फेरि 10,000 ले घटेर कति रहने हो 40,000 रहने हो। फेरि 10,000 ले घटेर कति रहने हो 30,000 रहने हो। त्यसपछि फेरि 10,000 ले घटेर कति रहने हो 20,000 रहने हो। त्यसपछि पनि 10,000 ले घटेर कति रहने हो 10,000 रहने हो। फेरि पनि लास्टमा 10,000 ले घटेर कति रहने हो जिरो रहने भन्नुको मतलब 10औं सालको लास्टमा चाहिँ गुडविलको भ्यालु कति रहने त जिरो रहने हो। यसरी मैले 10औं सालको लास्टमा गुडविलको भ्यालु जिरो गर्नको लागि मैले के गर्नु पर्यो त हरेक साल 10,000 ले गुडविलको भ्यालु घटाउनु पर्यो। जसरी हामीले प्लान्टलाई हामीले हरेक साल यो 10,000 ले घटाइरहेको थियौँ नि, प्लान्टमा डेप्रिसिएसन लगाएर घटाइरहेको थियौँ नि, त्यस्तै गुडविलमा पनि हामी के गर्नु पर्यो त गुडविलको भ्यालु पनि हरेक साल घटाउनु पर्यो, जसले हामी के भन्छौँ अमोर्टाइजेसन भन्छौँ है। के भन्छौँ अमोर्टाइजेसन भन्छौँ। अब यसरी गुडविलको अगाडि ब्र्याकेटमा लाइफ दिएको छ भने यसको मतलब के गर्नु पर्यो त हामीले हरेक साल त्यो गुडविलको जुन टोटल भ्यालु छ नि 1 लाख, गुडविलको टोटल भ्यालु जति 1 लाख छ त्यसलाई हामीले लाइफले डिभाइड गर्नु पर्यो। जस्तो हाम्रो एक्जाम्पलमा कति छ 10 इयर छ 10 इयर छ हैन 10 इयर छ। अब यसले डिभाइड गर्दाखेरि हरेक सालमा चाहिँ मैले गुडविलको भ्यालु कति घटाउनु पर्यो भनेर हामी निकाल्न सक्छौँ। यसरी कति आयो त 10,000 आयो नि यो एक्जाम्पलमा। अब यो 10,000 जुन भ्यालुलाई जुन 10,000 को भ्यालुले गुडविल घटेको छ नि त्यसलाई म कहाँ देखाउने भए प्रॉफिट एन्ड लस अकाउन्टमा देखाउने भए एमोर्टाइजेसनको नामले। अनि बाँकी कति बच्यो त 90,000 बच्यो नि 90,000। यो 90,000 लाई चाहिँ ब्यालेन्स सिटमा देखाउने भए नेट ब्यालेन्स भनेर 1 लाखलाई नदेखाएर 90,000 लाई देखाउने भए। अनि 10,000 लाई चाहिँ म कहाँ देखाउने भए त एक्सपेन्सेसको रूपमा चाहिँ म कहाँ देखाउने भए प्रॉफिट एन्ड लस अकाउन्टमा देखाउने भयो। यसरी हजुरले इन्टेन्जिबल एसेटको पनि ब्र्याकेटमा इयर दिएको छ भनेपछि त्यसको पनि हजुरले के निकाल्नु पर्यो डेप्रिसिएसन निकाल्नु पर्यो। डेप्रिसिएसन भनेको चाहिँ अमोर्टाइजेसन है। इन्टेन्जिबल एसेटको लागि हामी अमोर्टाइजेसन वर्डको युज गर्छौँ। ल यो चाहिँ दोस्रो एडजस्टमेन्ट थियो हिडन एडजस्टमेन्ट। अब यो पनि हाम्रो हिडन एडजस्टमेन्ट नै भयो है। हामीलाई हिन्ट दिएको थियो, त्यो हिन्टलाई युज गरेर हामीले फाइनान्शियल स्टेटमेन्ट्समा यो गुडविलको एडजस्टमेन्ट गऱ्यौँ। त्यसपछि हेर्नुहोस् त तेस्रो के दिएको छ हिन्ट भनेको सेलरी। अनि सेलरी कति दिएको छ हाम्रो 55,000 दिएको छ, तर ब्र्याकेटमा हामीलाई के लेखेको छ त 5,000 पर मन्थ लेखेको छ है। यसको मतलब के भयो त सेलरी कुनै पनि एउटा कम्पनीले सेलरी चाहिँ 1 महिनाको कति पे गरिरहेछ 5,000 पे गरिरहेछ भनेपछि 1 सालमा त 1 अकाउन्टिङ इयरमा त 12 महिना हुन्छ नि। कति महिना हुन्छ भन्नुहोस् त 12 मन्थ्स हुन्छन्। 12 मन्थ्स हुन्छ। अब 5,000 को हिसाबले 12 मन्थ्सको सेलरी काउन्ट गर्दाखेरि कति हुने भयो त भन्नुहोस् त 60,000 हुने भयो। कति हुने भयो 60,000 हुने भयो। तर हामीलाई ट्रायल ब्यालेन्समा कति मात्र दिएको छ 55,000 मात्र दिएको छ। अब यसको मतलब हामीले के बुझ्नु पर्यो त यसको मतलब हामीले यो बुझ्नु पर्यो कि जुन 5,000 को सेलरी छ नि हो यो सेलरी चाहिँ रेकर्ड गरिएको छैन, पेमेन्ट गरिएको छैन भनेर बुझ्नु पर्यो है। अब यसलाई हामीले रेकर्ड गर्दाखेरि के इन्ट्री हुने भयो त यो चाहिँ हाम्रो आउटस्ट्यान्डिङ भयो नि। यदि पेमेन्ट गरिएको भएपछि त पहिले नै इन्ट्री भइसक्थ्यो नि 55,000 भित्र इन्क्लुड भइहाल्थ्यो त्यो हैन। पेमेन्ट गर्दाखेरि पेमेन्ट भएको भएपछि त हामीले पहिले नै रेकर्ड गरिहाल्थ्यौँ। तर यसको रेकर्ड पनि गरिएको छैन बुकमा, पेमेन्ट पनि गरिएको छैन भनेपछि यसको इन्ट्री के हुने भयो भन्दाखेरि हेर्नुहोस् त सेलरी अकाउन्ट डेबिट टु आउटस्ट्यान्डिङ सेलरी भनेर कति भयो त 5,000 भयो है। 5,000 यसरी म सेलरीको के गर्ने भयो त रेकर्डिङ गर्ने भयो। अब यो सेलरीलाई म कहाँ एड गर्ने भयो त यो सेलरी भनेको त हाम्रो खर्च हो नि। यो सेलरीलाई यो कहाँ छ यो सेलरी यो प्रॉफिट एन्ड लस अकाउन्टमा देखाउँछौँ नि सेलरीलाई हो त्यो सेलरीमा एड गर्ने भयो 5,000 हो कि नै। त टोटल प्रॉफिट एन्ड लस अकाउन्टमा सेलरी कति आउने भयो त 60,000 आउने भयो। कति आउने भयो 60,000 आउने भयो। कसरी आउने भयो 55,000 चाहिँ हामीले पे गरेका छौँ, 5,000 चाहिँ हामीले पे गर्नु बाँकी थियो त टोटल कति भयो त 60,000 भयो है।
ओके, यसरी प्रॉफिट एन्ड लस अकाउन्टमा यो 5000 नै देखाउने भयो। बाँकी जुन यो आउटस्ट्यान्डिङ सेलेरी छ नि, यो आउटस्ट्यान्डिङ सेलेरी चाहिँ आउटस्ट्यान्डिङ सेलेरी भनेको त लायबिलिटी हो नि, हो यो लायबिलिटी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा करेन्ट लायबिलिटीमा के देखाउने भयो त आउटस्ट्यान्डिङ सेलेरी भनेर कति देखाउने भयो 5000 देखाउने भयो है। हो यसरी हामीलाई पर मन्थ सेलेरीको इन्फर्मेसन ब्र्याकेटमा ट्रायल ब्यालेन्समै दिएको छ भनेपछि यसलाई हामी हिडन एडजस्टमेन्ट भन्छौँ अनि यसको पनि हामीले ट्रिटमेन्ट यसरी गर्नुपर्ने हुन्छ है प्रॉफिट एन्ड लस र ब्यालेन्स सिटमा। ओके ल, अब हामीले सेलेरीको पनि एडजस्टमेन्ट हिडन एडजस्टमेन्टको ट्रिटमेन्ट सिक्यौँ। यस्तो प्रकारको पनि हिडन एडजस्टमेन्ट भन्छ भन्ने हो है। अब सेलेरीमा मात्र हुन्छ भन्ने होइन, अरू कुराहरूमा पनि हुनसक्छ, रेन्टमा पनि हुनसक्छ, वेजेसमा पनि हुनसक्छ, तर मैले यहाँ सेलेरीको इक्जाम्पल लिएको छु। अब त्यसपछि अर्को के छ प्रिपेड इन्सुरेन्स भनेर अब यहाँ ब्र्याकेटमा कुन दिनमा पे गरिएको हो त्यो पनि दिएको छ है। हेर्नुहोस् त प्रिपेड इन्सुरेन्स भनेर कति दिएको छ भन्नुहोस् त, प्रिपेड इन्सुरेन्स भनेर कति दिएको छ 18000 दिएको छ, 18000 दिएको छ हैन। प्रिपेड इन्सुरेन्स भनेर 18000 दिएको छ। अब यो ब्र्याकेटमा के लेखा रहेछ त हेर्नुहोस् त, पेड अन 1 अक्टोबर 2080 भनेर लेखिएको छ हैन। यसको मतलब के भयो त हेर्नुहोस् त, हाम्रो अकाउन्टिङ इयर त 1 सालको हुन्छ है, 1 सालको हुन्छ जसमा कति महिना हुन्छन् 12 महिना हुन्छन्। अब साल कहिलेदेखि सुरु हुने भयो त 1 वैशाख 2080 देखि। अब मैले 1 वैशाखदेखि एज्युम गरेको छु है, त्यो क्वेसनमा अब जुन हाम्रो अकाउन्टिङ इयर त्यसको अनुसार गर्ने भयो, तर यहाँ चाहिँ एक्जाम्पलमा चाहिँ म 1 वैशाख 2080 देखि 31 चैत्र 2080 सम्म यो चाहिँ म एक अकाउन्टिङ इयर मानिरहेको छु है। अब हेर्नुहोस् त यो कति महिनाको भयो त 12 महिनाको भयो हैन एक अकाउन्टिङ इयर। अब हेर्नुहोस् त यो सालको बीचमा हामीले के गरेका छौँ इन्सुरेन्स पे गरेका छौँ। कति इन्सुरेन्स पे गरेका छौँ भन्नुहोस् त 18000। कहिले गरेका छ भन्नुहोस् त 1 अक्टोबर भनेको त अक्टोबर भनेको छौँ, 10वाँ महिना कुन भयो हेर्नुहोस् त, वैशाख जेठ असार साउन भदौ असौज कार्तिक मङ्सिर पुष माघ, 1 माघको दिन है, 1 माघको दिन हैन, हो 1 माघको दिन। अब हेर्नुहोस् त 1 माघको दिन पेमेन्ट गर्दाखेरि कति महिना बच्यो त भन्नुहोस् त, यो सालको कति महिना बचे, माघको महिना बच्यो, फागुनको महिना बच्यो अनि चैत्रको महिना बच्यो, 3 महिना बच्यो हैन, 3 मन्थ्स बच्यो। कति महिना बचे 3 मन्थ्स बच्यो। अब हेर्नुहोस् यो जुन प्रिमियम पे गरेको छ नि, सरी प्रिपेड इन्सुरेन्स पे गरेको छ नि, इन्सुरेन्स कति पे गरेको छ 18000 पे गरेको छ। यो चाहिँ कति सालको हो त 1 सालको 1 इयरको, कति सालको 1 इयरको। सपोज हजुरले यहाँ यो डेटमा 1 अक्टोबर भनेको छ फेरि माघ 1 माघ 2080 को दिन एउटा बाइक खरिद गर्नुभयो। के खरिद गर्नुभयो, बाइक खरिद गर्नुभयो हैन। कस्तो हुन्छ बाइक, एक चाहिँ हजुरले बाइक खरिद गर्नुभयो, सपोज कतिको बाइक खरिद गर्नुभयो 1 लाखको बाइक खरिद गर्नुभयो हैन, 1 लाखको बाइक खरिद गर्नुभयो। त्यसमा हजुरले 18000 कति के दिनुभयो त इन्सुरेन्सको प्रिमियम दिनुभयो हैन। अब हेर्नुहोस् अब यो बाइक खरिद गर्दाखेरि अब बाइक त हजुरले यहाँदेखि युज गर्नुहुने हो नि। अब इन्सुरेन्स कहिलेदेखि सुरु हुने भयो त, हजुरले इन्सुरेन्सको बेनिफिट कहिलेदेखि प्राप्त गर्नुहुने भयो त, यो सालमा चाहिँ 3 महिनाको बेनिफिट प्राप्त गर्नुभयो। फेरि 12 महिना छ नि, 12 महिना भन्नुको मतलब अर्को सालको चाहिँ 9 महिना 9 मन्थ्सको बेनिफिट हजुरको बाँकी छ हैन। यो सालमा चाहिँ हजुरले यो प्रिमियमको कति महिनाको बेनिफिट प्राप्त गरिसक्नुभयो त 12 महिनाको टोटल बेनिफिट हजुरले 12 महिनाको प्राप्त गर्नुपर्ने थियो प्रिमियमको। त्योमध्ये हजुरले 3 महिनाको बेनिफिट त हजुरले यो सालमा बेनिफिट प्राप्त गरिसक्नुभयो नि, 3 महिना त युज गरिसक्नुभयो नि। त्यसको मतलब हजुरले के भयो त, जति महिनाको हजुरले बेनिफिट प्राप्त गरिसक्नुभयो त्यति महिनाको प्रिमियमको पैसालाई चाहिँ हजुर के गर्नुहुने भयो एक्सपेन्सेसको रूपमा क्लासिफाई गर्नुहुने भयो है। अब हेर्नुहोस् एक्सपेन्सेसको रूपमा यो प्रिमियमको पैसालाई क्लासिफाई गर्दाखेरि 3 महिनाको खर्चलाई चाहिँ हजुरले एक्सपेन्सेसको रूपमा क्लासिफाई गर्नुहुने भयो 3 महिनाको प्रिमियमलाई। बाँकी जुन 9 महिनाको प्रिमियम छ नि त्यो त यो सालको होइन नि, त्यो त अर्को सालको लागि हो। अर्को सालमा केही दुर्घटना भयो भनेपछि त्यहाँ हजुरलाई बेनिफिट प्राप्त हुने हो, त्यो 9 महिना त अर्को सालको लागि हो नि हो। बाँकी यो चाहिँ हजुरको कति भयो 3 महिना भयो। 3 महिनाको एक्सपेन्सेसलाई प्रिमियमलाई चाहिँ हजुर एक्सपेन्सेसको रूपमा क्लासिफाई गर्नुहुने भयो। अब जति अर्को सालको लागि प्रिमियम पे गर्नुभएको छ नि 9 महिनाको लागि प्रिमियम पे गर्नुभएको छ नि, यसले हजुर के भन्नुभयो त प्रिपेड इन्सुरेन्स भन्नुहुने भयो। यो प्रिपेड इन्सुरेन्स भनेको चाहिँ हजुरको के हो त एसेट हो, के हो एसेट हो।
हो कि नै? एसेट कसरी भयो त? अब हजुरले पेमेन्ट चाहिँ गरिसक्नु भएको छ। एसेट भनेको चाहिँ हजुरले पेमेन्ट चाहिँ गरिसक्नु भएको छ अनि त्यसको बेनिफिट चाहिँ प्राप्त भएको छैन भने चाहिँ त्यसलाई हामी के भन्छौँ? प्रिपेड एक्सपेन्सेस तथा प्रिपेड इन्स्योरेन्स जे पनि भन्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा चाहिँ अब हजुरले पहिले नै पेमेन्ट गर्नुभएको छ, बेनिफिट प्राप्त गर्नुभएको छैन भने त्यसलाई हजुर के भन्नुहुनेछ? एसेट भन्नुहुनेछ है। ओके। त 3 महिनाको इन्स्योरेन्सको एक्सपेन्सेस कति भयो भन्नुहोस् त? 18,000 कति सालको कति महिनाको लागि थियो? 12 महिनाको लागि थियो है। 12 महिनाको लागि थियो। अनि 1 महिनाको लागि कति भयो त? 18,000 डिभाइडेड बाइ 12 गर्दाखेरि 1 महिनाको आउने भयो इन्टु 3 महिनाको गर्दाखेरि कति आउने भयो भन्नुहोस् त? 18,000 डिभाइडेड बाइ 12 18,000 डिभाइडेड बाइ 12 गर्दाखेरि 1 महिना आउने भयो 1500 हैन, इन्टु 3 गर्दाखेरि 3 महिनाको आउने भयो 4500 4500 है। अब हेर्नुहोस् यो 4500 चाहिँ हजुरको खर्च भयो, एक्सपेन्सेस भयो हैन। अनि बाँकी कति बच्यो त? 18,000 मा 4500 माइनस गर्दाखेरि 18,000 मा 13,500 आई थिंक 18,000 माइनस 4500 बराबर 13,500 हैन। त बाँकी 13,500 चाहिँ हजुरको के भयो त? प्रिपेड इन्स्योरेन्स भयो है। प्रिपेड इन्स्योरेन्स भयो 13,500। यो चाहिँ ब्यालेन्स सिटमा जाने भयो 13,500 एसेटको रूपमा। यो चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टमा खर्चको रूपमा हजुर देखाउनु भयो है। ल यो चाहिँ हाम्रो के थियो त? यसरी प्रिपेड इन्स्योरेन्स दिएको छ तथा इन्स्योरेन्स दिएको छ अनि त्यसको बीचमा ब्र्याकेटमा अगाडि डेट दिएको छ भने चाहिँ हजुरले के बुझ्नुपर्ने भयो त? त्यो डेटबाट सालको लास्टसम्म जति टाइम गएको छ त्यो टाइमको इन्स्योरेन्सको पैसालाई चाहिँ हामी एक्सपेन्सेस भन्ने भयौँ। बाँकी अघिल्लो सालको लागि जति पैसा पेमेन्ट गरेको छ त्यसलाई चाहिँ हामी प्रोपोर्सनेटली के गर्ने भयो त? एसेटको रूपमा क्लासिफाई गर्ने भयौँ है। यसरी हजुरले यो हिडन एडजस्टमेन्टलाई युज गरेर फाइनान्सियल स्टेटमेन्ट्समा एडजस्टमेन्ट गर्नु होला, यो हिन्टलाई युज गरेर। ल यो चाहिँ हाम्रो प्रिपेड इन्स्योरेन्सको पोइन्ट थियो। अर्को के को पोइन्ट छ हेर्नुहोस् त? अर्को छ हाम्रो 5% इन्भेस्टमेन्ट भनेको छ। हेर्नुहोस् त 5% इन्भेस्टमेन्ट कति दिएको छ? 1 लाख दिएको छ। अब मलाई भन्नु त इन्भेस्टमेन्ट के हो हजुरको लागि? एसेट हो नि। इन्भेस्टमेन्ट त हजुरको के हो? एसेट हो। हजुरले कुनै पैसा कुनै ठाउँमा लगानी लगाउनु भएको छ, कुनै ठाउँमा पैसा लगाउनु भएको छ, कसैलाई लोन दिनुभएको छ भनेपछि त्यो त हजुरको एसेट हो नि, इन्भेस्टमेन्ट हो नि। हो। अब त्यसरी लगानी लगाउँदाखेरि हजुरलाई के प्राप्त हुनेछ? ब्याज प्राप्त हुनेछ। ब्याज तथा डिभिडेन्ड हैन, इन्ट्रेस्ट तथा डिभिडेन्ड प्राप्त हुनेछ हैन। त त्यो ब्याज प्राप्त हुने भयो। यो ब्याज भनेको पनि हजुरको के भयो त? इन्कम भयो। के भयो? इन्कम भयो। इन्भेस्टमेन्टबाट हजुरलाई के प्राप्त हुनेछ? इन्कम प्राप्त हुनेछ। अब त्यो ब्याजको रकम दिएको जुन 5% भनेको छ नि, 5% इन्भेस्टमेन्ट भनेको छ नि, हो यो 5% भनेको चाहिँ के को रकम हो त? ब्याजको रकम हो है। ब्याजको रकम हो, इन्ट्रेस्टको रकम हो, इन्ट्रेस्टको रेट हो। अब हामीलाई इन्भेस्टमेन्ट कहिले गरिएको छ भनेर दिएको छ त? छैन। हामीले के एज्युम गर्नु पर्यो भन्दाखेरि इन्भेस्टमेन्ट हाम्रो सालको सुरुमै गरेको होला तथा पछिल्लो साल गरेको होला। यो सालभरि इन्भेस्टमेन्ट चलेको छ भनेर बुझ्नु पर्यो हामीले है, एज्युम गर्नु पर्यो। त यो सालभरि हाम्रो इन्भेस्टमेन्ट चल्दाखेरि यो सालको ब्याज पनि त हामीलाई प्राप्त भयो होला नि, हो कि नै? अब ब्याजको बारेमा अरू इन्फर्मेसन केही दिएको छैन, हामीलाई 5% मात्र दिएको छ भनेपछि यस्तो हामीले यसको ब्याज निकाल्नु पर्यो। के निकाल्नु पर्यो? यसको 1 सालको ब्याज निकाल्नु पर्यो। कति आउनु भयो भन्नुहोस् त? 1 लाखको 5% गर्दाखेरि कति आउने भयो? 5,000। 1 लाखको 5,000 के आउने भयो त? यो इन्ट्रेस्टको ब्याजको इन्कम भयो हैन, इन्ट्रेस्ट इन्कम भयो। अब यो इन्ट्रेस्टको इन्कम प्राप्त भएको हुन्थ्यो भनेपछि ट्रायल ब्यालेन्समा देखिन्थ्यो नि। इन्ट्रेस्टको इन्कम प्राप्त भएको हुन्थ्यो भनेपछि त हामीले ट्रायल ब्यालेन्समा इन्ट्री गरे हुन्थ्यौँ हैन, देखिन्थ्यो। अब अहिलेसम्म यो इन्ट्रेस्टको इन्कम हामीलाई प्राप्त भएको छैन भन्दाखेरि यसको हामीले के गर्नु पर्यो त? एडजस्टमेन्ट इन्ट्री गर्नु पर्यो। अब त्यो एडजस्टमेन्ट इन्ट्री के हुने भयो भन्नुहोस् त? एक्रुड इन्ट्रेस्ट अकाउन्ट डेबिट टु इन्ट्रेस्ट इन्कम हुने भयो है। अब एक्रुड इन्ट्रेस्ट अकाउन्ट डेबिट भनेको चाहिँ इन्ट्रेस्ट प्राप्त हुने बाँकी इन्ट्रेस्ट हैन। यो चाहिँ हजुरको के भयो? एसेट भयो। अनि यो चाहिँ हजुरको के भयो? इन्कम भयो। त कति? 5,000। अब यो जो इन्ट्रेस्ट इन्कम छ नि, यो इन्ट्रेस्ट इन्कमलाई हजुर कहाँ देखाउनु हुने भयो? प्रॉफिट एन्ड लस अकाउन्टमा देखाउनु हुने भयो है। यो इन्कम भयो नि, प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा देखाउनु हुने भयो। अनि जुन यो एक्रुड इन्ट्रेस्ट अकाउन्ट छ नि, यस्तो हजुरको एसेट हो नि है। यो हजुरको के हो? एसेट हो। प्राप्त हुन बाँकी आम्दानी हो, एसेट हो। यो एसेट भएको कारणले गर्दाखेरि ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु हुने भयो, करन्ट एसेटमा है। बुझ्नु भयो कि नै? त यसरी हामीलाई कुनै इन्भेस्टमेन्टको अगाडि रेट दिएको छ, इन्ट्रेस्टको रेट दिएको छ भनेपछि त्यो रेटलाई अप्लाई गरेर हामी के निकाल्नेछौँ? इन्ट्रेस्ट निकाल्नेछौँ। त्यो इन्ट्रेस्ट
लाई हामी के गर्नेछौँ फेरि पहिले प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा देखाउनेछौँ किनकि त्यो हाम्रो इन्कम भयो इन्भेस्टमेन्टमा त इन्कम आउने हो नि खर्च थोरै हुने हो इन्कम आउने हो अनि त्यसपछि बाँकी पैसा यो जुन एक्रिड इन्ट्रेस्ट प्राप्त भएको भित्र ट्रायल बेसमा देखिन्थ्यो प्राप्त नभएको कारणले गर्दाखेरि यो एक्रिड इन्ट्रेस्टलाई हामी ब्यालेन्स सिटको एसेट साइडमा प्राप्त गर्नुपर्ने आम्दानी भनेर एक्रिड इन्ट्रेस्टको नामले करेन्ट एसेट्समा देखाउने भयो है। यसरी हामीलाई रेट दिएको अलवेज हजुरको यो कुनै पनि ट्रायल ब्यालेन्सको आइटमको अगाडि रेट दिएको छ भनेपछि त्यसको हजुर अमाउन्ट क्यालकुलेसन गरेर त्यसको ट्रिटमेन्ट गरि नै हाल्नु होला है। त्यस्तै 10% लोन, अर्को के छ हाम्रो 10% लोन। त्यो 10% लोनको बारेमा पनि बुझौँ। हेर्नुहोस् त के भनेको छ अब 10% लोन भनेको छ नि। अब लोन भनेको के हो त हजुरको लोन कति दिएको छ 1 लाख नै दिएको छ। अब सजिलो होस् भन्नुको लागि हरेक फिगरलाई मैले 1 लाख यसरी लेखेको छु। क्यालकुलेसन गर्न हाम्रो उद्देश्य हैन त, हाम्रो उद्देश्य त कन्सेप्ट बुझ्नु हो। अब हेर्नुहोस् लोन कति दिएको छ 10% लोन दिएको छ है। यसको मतलब के भयो भन्नुहोस् त लोन भनेको हजुरको के हो लायबिलिटी हो। हजुरले कुनै ठाउँबाट ऋण निकाल्नु भयो हैन, लोन निकाल्नु भयो, ऋण निकाल्नु भयो भनेपछि हजुरले के दिनुपर्छ त्यसलाई ब्याज दिनुपर्छ। अहिले प्राप्त गर्नु हुने भएन, अहिले ब्याज दिनुपर्ने भयो हजुरले। किन दिनुपर्ने भयो किनकि हजुरले कुनै अर्को व्यक्तिको पैसा युज गर्दै हुनुहुन्छ नि हो। अब यो लायबिलिटी भएको कारणले गर्दाखेरि यसमा जुन यो ब्याजको यो चाहिँ ब्याजको रेट हो है, इन्ट्रेस्टको रेट हो, इन्ट्रेस्टको रेट हो है 10% भनेको। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि लोनको अमाउन्ट दिएको छ भनेपछि यो लोन पुरै साल युज भएको छ या लोन सालको सुरुमै लिएको छ भनेर बुझ्नु पर्यो। यसरी पुरै साल युज भएको कारणले गर्दाखेरि यो लोनमा 10% को हिसाबले मैले के निकाल्नु पर्यो ब्याज निकाल्नु पर्यो है। कति हुने भयो त 10% को ब्याज 10,000 हुने भयो। कति हुने भयो 10,000 हुने भयो। अब यो 10,000 को ब्याज पेमेन्ट गरेको भएपछि त ट्रायल ब्यालेन्समा इन्फर्मेसन आउँथ्यो है। अब ट्रायल ब्यालेन्समा इन्फर्मेसन छैन भनेपछि पेमेन्ट गरेको छैन भनेर बुझ्नु पर्यो। अब यसरी पेमेन्ट नगरेको अवस्थामा चाहिँ हामी के लेख्छौँ त यसको रेकर्डिङ गर्नु पर्यो नि। हामीले रेकर्डिङ गर्दाखेरि के लेख्ने भयो त इन्ट्रेस्ट अकाउन्ट डेबिट टु अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि भन्न सक्छौँ या इन्ट्रेस्ट पेबल पनि भन्न सक्छौँ है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अकाउन्ट त गर्दाखेरि के कति हुने भयो त 10,000। अब इन्ट्रेस्ट हजुरको खर्च हुने भएकोले एक्सपेन्सेस हुने भएकोले यो चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा जाने भयो। अनि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको चाहिँ हजुरको लायबिलिटी भयो नि। यो इन्ट्रेस्टको पैसा त हजुरले फ्युचरमा दिनुपर्ने हो नि 10,000 रुपैयाँ। अहिले दिनुभएको छैन, फ्युचरमा दिनुपर्ने भनेपछि यो चाहिँ हजुरको लायबिलिटी भयो। लायबिलिटी भएको कारणले गर्दाखेरि ब्यालेन्स सिटको कहाँ जाने भयो त लायबिलिटी साइडमा जाने भयो, करेन्ट लायबिलिटीको हेडिङमा है। करेन्ट लायबिलिटीको हेडिङमा आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई देखाउने भयो। यसरी एउटा पर्सेन्टले हजुरको यति फाइनान्शियल स्टेटमेन्टमा यति अफेक्ट गर्ने भयो। प्रॉफिट एन्ड लस अकाउन्टमा देखाउनु पर्यो अनि ब्यालेन्स सिटमा पनि देखाउनु पर्यो यो ब्याजको रकमलाई है। त्यस्तै 12% डिबेन्चर भनेको पनि हजुरको लोन नै हो है, लोन नै हो। डिबेन्चर भनेको पनि हजुरको लोन नै हो। लोन भनेको त लायबिलिटी नै भयो। डिबेन्चर भनेको पनि लोन जस्तै हो। अब यसको लागि एउटा इन्स्ट्रुमेन्टहरू इस्यु गरिहाल्छ कम्पनीले। त्यो चाहिँ हजुरले डिबेन्चर टपिकमा हजुरले पढ्नु भएको होला। यदि पढ्नु भएको छैन भनेपछि त्यसको अलग भिडियो हजुर हेर्न सक्नुहुन्छ डिबेन्चरहरूको बारेमा, त्यसको मतलब के हो भनेर है। ल यसरी हामीलाई कुनै एसेट तथा लायबिलिटीको अगाडि रेट दिएको छ भने त्यस्तो रेटको हामीले के निकाल्नु पर्यो त ब्याज तथा डिभिडेन्डको अमाउन्ट क्यालकुलेसन गर्नु पर्यो है। के को अमाउन्ट क्यालकुलेसन गर्नु पर्यो ब्याज तथा इन्ट्रेस्ट तथा डिभिडेन्डको अमाउन्ट क्यालकुलेसन गर्नु पर्यो। यदि एसेटमा छ भनेपछि एसेटको अगाडि रेट दिएको छ भनेपछि त्यो हाम्रो इन्ट्रेस्ट हुने भयो हैन। इन्भेस्टमेन्ट भने इन्ट्रेस्ट इन्भेस्टमेन्ट भन्छ हैन। इन्ट्रेस्टको इन्कम हुने भयो। त्यो इन्कमलाई प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिटमा देखाउनु हुने भयो अनि ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु हुने भयो। त्यस्तै लोनको अगाडि रेट दिएको छ भनेपछि त्यो चाहिँ हाम्रो इन्ट्रेस्टको एक्सपेन्सेस हुने भयो है। लोन तथा डिबेन्चरको अगाडि रेट दिएको छ भनेपछि त्यो हाम्रो इन्ट्रेस्टको एक्सपेन्सेस हुने भयो। त्यो एक्सपेन्सेसलाई प्रॉफिट एन्ड लस अकाउन्टमा पनि देखाउनु पर्यो, ब्यालेन्स सिटको लायबिलिटी साइडमा पनि देखाउनु पर्यो। यदि यहाँ प्रिफरेन्स डिभिडेन्ड अब हेर्नुहोस् जस्तै यसरी लेखेको छ 10% प्रिफरेन्स सेयर दिएको छ है। सेयर सपोज 5 लाख दिएको छ, 5 लाख दिएको छ। अब यसको मतलब के भयो त यो प्रिफरेन्स सेयरमा त के प्राप्त हुने हो ब्याज प्राप्त हुने हो त होइन। प्रिफरेन्स सेयरमा डिभिडेन्ड प्राप्त हुन्छ हामीले। सरी यो डिभिडेन्ड हामीले दिनु पर्यो, प्राप्त हुने होइन दिनु पर्यो। किनकि प्रिफरेन्स सेयर कम्पनीले इस्यु गरेको छ नि 5 लाख। त प्रिफरेन्स सेयरमा चाहिँ हामीले के दिनु पर्यो त डिभिडेन्ड दिनु पर्यो हैन, डिभिडेन्ड दिनु पर्यो। अनि लोनमा हामी के दिन्छौँ इन्ट्रेस्ट दिन्छौँ। प्रिफरेन्स सेयर भनेको क्यापिटल भएको कारणले गर्दाखेरि क्यापिटलमा हामी के दिन्छौँ त डिभिडेन्ड दिन्छौँ है। अब यो डिभिडेन्डको पनि क्यालकुलेसन गर्नु पर्यो। अब यो डिभिडेन्डको के भन्छ
ट्रिटमेन्ट कसरी हुन्छ भन्दाखेरि हामी प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा हामी डिभिडेन्डको इन्ट्री गर्छौँ, डिभिडेन्डको रिपोर्टिङ गर्छौँ। त्यो यो डिभिडेन्ड भनेको चाहिँ हाम्रो एलटमेन्ट हुने भएको कारणले गर्दाखेरि त्यसैले हामी प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा देखाउँछौँ, एप्रोप्रिएसन हुने भएको कारणले गर्दाखेरि है। अब यो डिभिडेन्डलाई कसरी देखाउने भयो त, कसरी देखाउने भयो त, टु प्रिफरेन्स डिभिडेन्ड भनेर कति रुपियाँ देखाउने भयो भन्नुहोस् त, 5 लाखको 10% कति भयो, 50,000 भयो, 50,000 भयो। यसरी प्रॉफिट एन्ड लस एप्रोप्रिएसनमा देखाउने भयो है, डिभिडेन्डको अमाउन्ट नै प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा देखाउने भयो। अनि डिभिडेन्ड यदि पेमेन्ट गरेको छ भनेपछि डिभिडेन्ड पेमेन्ट गरेको छ भनेपछि प्रॉफिट एन्ड लस एप्रोप्रिएसनमा देखाउने भयो। अनि यसलाई ब्यालेन्स सिटमा पनि देखाउँछौँ। ब्यालेन्स सिटमा कहाँ देखाउँछौँ, लायबिलिटी साइडमा। लायबिलिटी साइडमा कहाँ देखाउँछौँ, ब्यालेन्स सिटको लायबिलिटी साइडमा प्रिफरेन्स डिभिडेन्ड भनेर हामी प्रिफरेन्स डिभिडेन्ड पेबल भनेर हामी ब्यालेन्स सिटको लायबिलिटी साइडमा पनि देखाउने भयो है। यसरी यी केही इक्जाम्पलहरू थिए, हाम्रो हिडन एडजस्टमेन्ट्सको केही इक्जाम्पलहरू थिए। अब यी यहाँसम्म यो भिडियो यहाँसम्म हजुरले हेर्नुभयो भनेपछि क्वेसनमा कुनै यस्तो प्रकारको कुनै पनि हिन्ट दिएको छ भनेपछि त्यो हिन्टलाई इग्नोर नगरेर त्यो हिन्टलाई कन्सिडर गरेर हजुरले फाइनेन्सियल स्टेटमेन्ट्समा एडजस्टमेन्ट गर्नुपर्ने भयो है। यी यस्तो हिन्ट हजुरले इग्नोर गर्नु भएन कि के गर्नु पर्यो, यी हिन्ट्सहरूको फाइनेन्सियल स्टेटमेन्ट्समा एडजस्टमेन्ट गर्नु पर्यो। यदि हजुरले यी हिन्टहरूलाई इग्नोर गर्नुभयो भनेपछि हजुरको फाइनेन्सियल स्टेटमेन्ट गलत हुनेछ। ओके, यदि हजुरले यहाँसम्म भिडियो हेर्नुभयो भनेपछि यो भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट बक्समा लेख्नु होला। ओके, थ्याङ्क यू। आजलाई यति नै। अब अरू टपिकहरू चाहिँ नेक्स्ट भिडियोमा हामी बनाउनेछौँ है। ल, थ्याङ्क यू।